यो देश नबन्नको मूल कारण यहाँ क्षमता नभएका नेताहरू नभएर पनि होइन, यहाँ परिपक्वता नभएका नेताहरू भएर पनि होइन, यहाँ इमान्दारी नभएका नेताहरूले गर्दाखेरि देश नबनेको। काठमाडौँमा हुरी र हावा चल्छ बेला बेलामा, र हावा र हुरीले काठमाडौँको नेतृत्व चयन गरेका उदाहरणहरू छन्। हो, यो पटकको हाम्रो आग्रह के हो भने अब बतासिएर होइन, अब हावा र हुरीमा बहेर होइन, साँच्चीकै भोलि व्यवस्थापकीय रूपमा इमान्दारीपूर्वक यो महानगरपालिकाको नेतृत्व गर्न सक्ने व्यक्ति छ कि छैन भनेर छनौट गरौँ। अब रुख र सूर्य हेरेर होइन, अब त्यो क्षमता भएको नेतृत्व छ कि छैन भनेर हेरौँ। यो पटक काठमाडौँ महानगरवासीलाई हाम्रो अनुनय विनय, हाम्रो आग्रह के हो भने हामीलाई एकचोटि मौका दिनुहोस्। तपाईहरूले विदेशमा देखाउनुहुन्छ र भन्नुहुन्छ यस्तो गरिसके, हामी गर्छौँ। हामी यत्रो उतार चढावका बावजुद हामी त्यो दृढ भएर निरन्तर भएर किन हिँडिरहेका छौँ भनेदेखि यो गर्नै पर्छ, नत्र ध्वंस भइसक्यो भनेर हिँडेका छौँ। त्यसो हुनाले हामीलाई एक मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ। गरेर देखाउन सक्नु भएन भने अरूहरूलाई तपाईँहरूले दशकौँ दिँदा त फेरि मौका दिँदा त फेरि मौका दिइराख्नु भएको छ भने हामीले एक मौका खोजेका छौँ। घोषणापत्रमा सबैका मिठा मिठा कुरा गरिन्छ, तर ती पुरा हुँदैन भन्नुभयो। यो प्रतिज्ञा पत्रमा हामीले गर्न नसक्ने कुनै पनि काम लेखेकै छैन, लेख्दैनौँ। हामी जे भन्छौँ त्यो गर्छौँ भनेर यो प्रतिज्ञा पत्र बनाएका छौँ। त्यसो हुनाले यहाँ हुन नसक्ने काम 5 वर्षमा मेट्रो रेल ल्याउँछौँ भनेर हामीले भनेका छैनौँ। र हामीले यस्ता विषयहरूलाई उठाएका छौँ जसले यो काठमाडौँ जुन संसारकै सबैभन्दा विशिष्ट चरित्र बोकेको गौरवशाली सहर हो, त्यो गौरवशाली सहरको गत केही दशकमा जसरी पतन भयो र जसरी क्षयीकृत भयो, त्यसको गौरव पुरै स्थापना गर्छौँ भनेर हामीले यो घोषणापत्रमा भनेका छौँ। र यसलाई विचार गर्दाखेरि यो कसरी होला त भनेर विचार गर्दा सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मतदाताहरू जो हुनुहुन्छ उहाँहरूले अत्यधिक सङ्ख्यामा गएको स्थानीय निर्वाचनमा हामीलाई साथ दिनुभयो, हामीले सम्मानजनक भोट ल्यायौँ। हामी उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। तर त्यो पर्याप्त भएन र पर्याप्त नभएको स्थितिमा हामीले गरेर देखाउन पाएनौँ। राजनीतिको विडम्बना के हो भने तपाईँले समाजसेवा गर्नुभयो भने कक्षा कोठा बनाएर देखाउन मिल्छ, अस्पताल बनाएर देखाउन मिल्छ, हेल्थ पोस्ट बनाएर देखाउन मिल्छ, तर राजनीतिमा प्रतिज्ञा पत्र हामी यसो गर्छौँ भनेर आउनै पर्छ र ठाउँमा पुग्नै पर्छ। अब गएको स्थानीय निर्वाचनमा अघि समीक्षाजीले भन्नुभएको जस्तो हामीले एकजना सहरी विकासको सचिव भइसकेको, बेदाग सचिव भएको मान्छे, सहरी विकासको विज्ञ, एसएलसीको बोर्ड फर्स्ट, काठमाडौँ महानगरपालिकामा काम गरिसकेको व्यक्तिलाई मेयरको रूपमा अगाडि सारेका थियौँ र उपमेयरमा हामीले अधिवक्ता र काठमाडौँको इतिहासमै त्यति उच्च तहमा पहिलोचोटि एकजना मधेसी उम्मेदवारलाई अगाडि सारेका थियौँ। उहाँहरू सक्षम हुनुहुन्थ्यो, उहाँहरू इमान्दार हुनुहुन्थ्यो, उहाँहरू परिपक्व हुनुहुन्थ्यो, तर त्यसको ठाउँमा विद्या सुन्दर साक्यलाई काठमाडौँको जनताले अत्यधिक हाम्रोभन्दा बढी भोट दिनुभयो र जिताउनु भयो। अब 5 वर्षमा के भयो? 73 अरबको बजेट थियो काठमाडौँ महानगरपालिकाको लागि 5 वर्षमा, तर 73 अरबको बजेटमा लगभग 40 अरब मात्रै खर्च भयो। र त्यसमा पनि तपाईँको विकास खर्च भनेर काठमाडौँको विकासको लागि जुन खर्च छुट्याइएको थियो त्यसमा 33% हो या 39% मात्रै बजेट खर्च गर्न सकिएको छ। भएको बजेट खर्च भएको छैन। काठमाडौँको हाल के छ? यो प्रदूषित छ, यो अव्यवस्थित छ, यो कङ्क्रिटको जङ्गलमा रूपान्तरण भइरहेछ। यहाँका नदी नाला पोखरीहरू तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ। र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँभित्र नेवा वास्तुकलामा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्। नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्।
नेवा कलाहरू बिस्तारै बिस्तारै क्षयकृत भएर गएका छन्। हाम्रा नेवा कलाकारलाई भुटानमा लगेर संसारकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति बनाउन लगाइएको छ, तर नेपालमा बनेको छैन। र जति बेला हाम्रा पिता पुर्खाले विशाल विशाल ढुङ्गामा सिंह कुद्थे, मन्दिरहरू बनाउँथे, अहिले सिमेन्टको सिंह बनाएको तपाईँले देख्नुहुन्छ। जति बेला नेवा त्यो कलाहरू हरेक इँटामा, हरेक तपाईँको काठमा नेवा कला कुदिन्थ्यो, अहिले तपाईँले हेर्नुभयो भने मान्छे बस्ने घर हो कि देउता बस्ने मन्दिर हो छुट्याउन सक्नुहुन्न, किनभने मन्दिरमा ढलान गरिन्छ। हो, यो कसरी भयो? कमल पोखरीमा गएर कङ्क्रिटको फुल कसरी बनाइयो? यहाँको फुटपाथ किन बनेन? यहाँका सम्पदाहरूको संरक्षण किन भएन? यहाँका नदी नालाहरूको संरक्षण किन भएन? किन भएन भने बजेट त्यत्रो हुँदाखेरि पनि हामी बजेट खर्च गर्न सक्दैनौँ र त्यो खर्च भएको बजेटमा पनि तपाईँको अरबौँ रुपियाँ त बेरुजु छ। यो गर्नको लागि सक्षम, इमान्दार, परिपक्व नेतृत्व चाहिन्छ कि चाहिँदैन? काठमाडौँमा हुरी र हावा चल्छ बेला बेलामा, र हावा र हुरीले काठमाडौँको नेतृत्व चयन गरेका उदाहरणहरू छन्। हो, यो पटकको हाम्रो आग्रह के हो भने अब बतासिएर होइन, अब हावा र हुरीमा बहेर होइन, साँच्चीकै भोलि व्यवस्थापकीय रूपमा इमान्दारीपूर्वक यो महानगरपालिकाको नेतृत्व गर्न सक्ने व्यक्ति छ कि छैन भनेर छनौट गरौँ। अब रुख र सूर्य हेरेर होइन, अब त्यो क्षमता भएको नेतृत्व छ कि छैन भनेर हेरौँ। र क्षमता भएको नेतृत्व भनेको पहिला जस्तो उहाँले अघि भन्नुभयो, रविन्द्रजी राजनीतिमा आउँदाखेरि एक किसिमको तरङ्ग आयो। यो अनौठो समाज छ। रविन्द्रजी पत्रकारिताबाट राजनीतिमा आउनुभयो, त्यो तरङ्ग किन आउनु पर्थ्यो? पत्रकारितामा मैले राम्रो गरेँ भन्दैमा राजनीतिमा राम्रो गर्छु भन्ने ग्यारेन्टी थियो र? अथवा मैले व्यवस्थापकीय रूपमा जुन नेतृत्व लिनुपर्छ त्यो गर्छु भन्ने ग्यारेन्टी थियो र? यहाँ टेलिभिजनमा कोही राम्रो भयो, कुनै तपाईँको सिरिजमा राम्रो भयो, कुनै फिल्ममा राम्रो भयो भने हो उहाँलाई प्रधानमन्त्री बनाऊ, उहाँलाई राष्ट्रपति बनाऊ भन्ने तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ। त्यसरी बहकिएर देश बन्दैन। देश बनाउनको लागि, सहर बनाउनको लागि त्यो इमान्दारी चाहिन्छ। यो एक नम्बरको आवश्यकता हो। यो देश नबन्नको मूल कारण यहाँ क्षमता नभएका नेताहरू नभएर पनि होइन, यहाँ परिपक्वता नभएका नेताहरू भएर पनि होइन, यहाँ इमान्दारी नभएका नेताहरूले गर्दाखेरि देश नबन्यो। त्यसो हुनाले हामीले भन्यौँ हाम्रा उम्मेदवारहरू इमान्दार हुनुहुन्छ, हामीले भन्यौँ हाम्रा नेताहरू सक्षम हुनुहुन्छ, हामीले परिपक्व नेताहरू भनेर किन भन्यौँ भने उहाँहरू विभिन्न सङ्घ संस्था मात्रै होइन, यो राजनीतिको उतार चढावबाट खारिएको पनि हुनुहुन्छ। हो, यति नभइकन खालि तपाईँको लोकप्रिय भएको भरमा मात्रै म पत्रकार थिएँ, पहिला तपाईँले भनेअनुसार अलिकति लोकप्रिय थिएँ, लोकप्रिय हुँदैमा नेतृत्व हुन सक्ने होइन। त्यस कारणले हामी भन्छौँ उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरू परिपक्व हुनुहुन्छ र यो काठमाडौँ सहर परिवर्तन गर्न दृढ हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। त्यसको साथमा हामीले के बुझ्नु पर्यो भने धेरैचोटि हामीले सामाजिक सञ्जालमा, पत्र पत्रिकामा महिलाहरूलाई ठाउँ दिएन, महिलाहरूलाई स्थान दिएन भनेर भनेका सुनेका छौँ। हामीले नै कार्यक्रम गर्दाखेरि पुरुष हुँदाखेरि यो म्यानल प्यानल भयो, पुरुषै पुरुष भयो, महिला खोइ भनेर भनेका सुनेका छौँ। तर आज महिला खोइ भनेर प्रश्न गर्ने साथीहरूले काठमाडौँ महानगरपालिकाको इतिहासमा पहिलोचोटि 2 जना महिला उम्मेदवारलाई अगाडि सार्दा तपाईँहरूले कमसेकम राम्रो गर्नुभयो त भन्न सक्नुहुन्छ नि, होइन? किनभने त्यसले त अघि उहाँले भनेको जस्तो अरू पार्टीलाई पनि त नैतिक दबावमा त दियो नि त। अब महिलाहरूलाई उठाउँ भनेर हामीले त राजनीतिमा महिला 33% मात्रै होइन 50% पुर्याउनु पर्छ भनेर यहाँ बहस पनि सुरु गरेका थियौँ। राजनीतिकमा महिला भनेर श्रृङ्खलाबद्ध बहस पनि सुरु गरेका थियौँ। त्यसो हुनाले उहाँहरू महिला मात्रै भएर हामीले उम्मेदवारी दिएको होइन, उहाँहरूको पृष्ठभूमि हेर्नुहोस्। अघि कीर्तिजीको आजसम्म नेपाल जेसिसको 40-50 हजार सदस्य भएको सङ्गठनमा जम्मा 3 जना मात्रै महिला राष्ट्रिय अध्यक्ष हुनुभएको छ, त्यसमध्येको एकजना कीर्तिजी। त्यति मात्रै होइन, दक्षिण एसियाबाट अन्तर्राष्ट्रिय जेसिसको पहिलो उपाध्यक्ष हुने व्यक्ति उहाँ नै हो। आज पनि उहाँ 10-12 हजारको समुदायमा रहेको
सङ्गठनको नेतृत्व गर्नुहुन्छ। त्यो परिपक्वता तपाईको आर्थिक व्यवस्थापन, जनस्रोतको व्यवस्थापन, द्वन्द्वको व्यवस्थापन सबै गर्दै अगाडि गर्ने क्षमता त त्यति अनुभव नभइकन कहाँ पाइन्छ? नत्र यो जस्तो राजनीतिकरण भएको, भ्रष्ट भएको नेताहरूसँग कहिले भ्रष्ट नेताहरूसँग कहिले भ्रष्ट अरू व्यवसायी होलान्, भ्रष्ट अरू को होलान्, उनीहरू सबैसँग डिल कसरी गर्ने त्यो परिपक्वता नभइकन कीर्तिजीमा त्यो छ। उहाँ त्यसै गरी उहाँले जे पढ्नुभयो र यो बीचमा व्यावसायिक रूपमा उहाँ व्यवसायी पनि हो, व्यावसायिक रूपमा जुन सफलता हासिल गर्नुभयो र यो 5 वर्षको राजनीतिक उतार चढावमा उहाँले जसरी नेतृत्व गर्नुभयो र जसरी एउटा दृढता र निरन्तरता कायम राख्नुभयो, त्यो नभइकन खाली हौवाको भरमा त नेतृत्व हुन सक्दैन। त्यसो हुनाले उहाँहरू महिला भएकोले मात्रै हामीले अगाडि बढाएको होइन, उहाँहरू सक्षम पनि हुनुहुन्छ, उहाँहरू इमान्दार पनि हुनुहुन्छ। र अघि हामीले हाम्रो घोषणापत्र वाचनमा भने जस्तो हामीले गर्न नसक्ने कुरा केही पनि भनेको छैन। हामी यो सहरको गौरव जुन हाम्रो पुस्ता र हामीभन्दा माथिको पुस्ताले ध्वंस बनाइदियो त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौँ। नेवा कला र संस्कृतिको पुनर्जागरण चाहन्छौँ। रिनेसान्स भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, जुन सामान्यतया नेवा कला र सम्पदाको पुनर्जागरणको अर्थमा अहिलेसम्म प्रयोग हुने गरेको छैन। हामी त्यो गर्न चाहन्छौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह प्रमुख मुद्दा हो, हामी त्यसमा फोकस गर्न चाहन्छौँ। त्यसपछि यसमा भएका अरू सम्पदा संरक्षणदेखि लिएर नदी नालाको सरसफाइदेखि लिएर अब यो संसारकै सबभन्दा प्रदूषित सहर भनेर बारम्बार तपाईँहरूले सुन्नुहुन्छ, त्यो प्रदूषणका कारकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ र हामीले भनेका छौँ हामी विद्युतीय यातायातलाई एकदमै जोरदार रूपमा प्रवर्धन गर्छौँ। त्यसको साथमा यो प्रदूषणका अन्य स्रोतहरू जति छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ। सम्बोधन नभएको कारण के हो भने नेतृत्वमा इमान्दारी नभएर हो। त्यसै गरी हामीले सार्वजनिक शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मूल भाव हो र काठमाडौँ महानगरपालिकाभित्र भएका सार्वजनिक शिक्षाको विषयलाई हामी त्यसै गरी सम्बोधन गर्छौँ र हामी 12 कक्षासम्म निशुल्क हुनुपर्छ सार्वजनिक शिक्षा। निशुल्क मात्रै होइन, गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो सबै विवरणमा जान सकिँदैन। त्यसै गरी वडा वडामा हामी स्वास्थ्य सेवा प्रदान गर्छौँ भनेर भनेका छौँ। त्यसबाहेकका अरू धेरै विषयहरू यहाँ छन्, तर हामीले जे भनेका छौँ त्यो हामी गर्छौँ। र हामीलाई गर्नको लागि अघि किशोरजीले भन्नुभएको जस्तो उहाँहरू अग्रभागमा भए पनि पछाडि किशोरजी जस्ता र अन्य धेरै क्षेत्रका विज्ञहरू हुनुहुन्छ र यो निर्माण गर्ने बेलामा, घोषणापत्र निर्माण गर्ने बेलामा पनि हामीले विज्ञ सहयोग लिएका छौँ। त्यसकारणले यो पटक काठमाडौँ महानगरवासीलाई हाम्रो अनुनय विनय, हाम्रो आग्रह के हो भने हामीलाई एकचोटि मौका दिनुहोस्। तपाईँहरूले विदेशमा देखाउनुहुन्छ र भन्नुहुन्छ यस्तो गरिसके, हामी गर्छौँ। हामी यत्रो उतार चढावका बावजुद हामी त्यो दृढ भएर निरन्तर भएर किन हिँडिरहेका छौँ भनेदेखि यो गर्नै पर्छ, नत्र ध्वंस भइसक्यो भनेर हिँडेका छौँ। त्यसो हुनाले हामीलाई एक मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ। गरेर देखाउन सक्नु भएन भने अरूहरूलाई तपाईँहरूले दशकौँ दिँदा त फेरि मौका दिँदा त फेरि मौका दिइराख्नु भएको छ भने हामीले एक मौका खोजेका छौँ र हामीले के हावाभरमा खोजेका छौँ। उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूको इमान्दारी, उहाँहरूको परिपक्वता, उहाँहरूको ज्ञान र उहाँहरूले गर्न सक्ने क्षमताको तपाईँहरूले परीक्षण गर्न सक्नुहुन्छ। र एक मौका पायौँ भने हामी गरेर देखाउँछौँ। गरेर देखाउन सकेनौँ भने यो लोकतन्त्र हो, अर्कोचोटि हामीलाई मौका नदिनुहोस्, तपाईँहरूले दिनुहुन्न। तर एकचोटि चाहिँ हामीलाई यो काठमाडौँ सहरलाई, यो काठमाडौँ महानगरपालिकालाई रूपान्तरण गर्ने अवसर तपाईँहरूले दिनुहुन्छ भन्ने यो पटक हाम्रो दृढ विश्वास छ। तपाईँहरूको साथ रहोस्, तपाईँहरूको समर्थन रहोस् र भावनामा बहेर होइन, यिनीहरूले गर्न सक्छन्, यिनीहरूमा दृढता छ, यिनीहरूमा त्यो प्रतिबद्धता छ, यिनीहरूमा क्षमता छ र यिनीहरू गर्छु भनेर आएका छन्। यिनीहरूलाई एक मौका दिनुपर्छ भनेर यो पटक हामीलाई मौका दिन यहाँहरूलाई हामीले आग्रह गऱ्यौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस् भन्दै म यो पत्रकार सम्मेलन यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।